जय श्री हरि, ओम नमः शिवाय। यतिखेर हजुरहरू हेर्दै हुनुहुन्छ ओम टिभी नेपाल। म हजुरहरूका साथमा छु युवा पण्डित ज्योतिषी टिका पौडेल। धेरैभन्दा धेरैजनाले सोधिराख्नुहुने प्रश्नको उत्तर आज मैले लिएर आएको छु। धेरैजनाले सोधिराख्नुहुन्छ, गुरुजी घरमा हामीले पितृहरूको फोटा, पूर्वजहरूको फोटा कुन दिशामा राख्ने? वास्तु अनुसार पितृहरूको फोटा, पूर्वजहरूको फोटा कुन दिशामा हामीले राख्यो भने घरमा सुख समृद्धिले बास गर्दछ, धनको कमी हुँदैन, फजुल खर्चहरू र कमाई हुने र कमाईको बचत नहुने स्थितिमा कमी हुन्छ, घरमा झैझगडामा कमी हुन्छ, सन्तान सुखमा वृद्धि हुन्छ। घरको वास्तु सुधारका लागि हामीले कुन दिशामा पितृहरूको फोटा राख्ने र भुलेर पनि कुन कुन दिशामा हामीले पितृहरूको फोटा राख्नु हुँदैन, के असर हामीलाई पर्छ, कहाँ कहाँ कुन कुन स्थानमा हामीले पितृहरूको फोटा राख्नु हुँदैन, त्यसको सम्पूर्ण जानकारी म हजुरहरूलाई दिनेछु। एकदमै उपयोगी विषयवस्तु रहेको छ। थोरै टाइम लिएर पुरा हेर्ने प्रयास हजुरहरूले गरिदिनुहोला, म यो अनुरोध हजुरहरूलाई गर्न चाहन्छु। र पितृहरूलाई हामीले प्रसन्न बनाउनका लागि कुन दिशामा राखियो र के उपाय गरियो भने हामीमा हुने पितृदोषलाई हामीले न्यूनीकरण गर्न सक्दछौँ, त्यसको जानकारी पनि म हजुरहरूलाई दिनेछु। ज्ञानवर्धक प्रसङ्ग रहेको छ, त्यसैले एक सेयर अवश्य पनि हजुरहरूले गरिदिनुहोला। एक सेयरको अपेक्षा मैले हजुरहरूबाट लिएको छु। अनि लाइक भिडियो मन परे अवश्य पनि गर्न नछुटाउनुहोला। हजुरहरूको केही जिज्ञासा भए कमेन्ट बक्समा अवश्य पनि कमेन्ट गरिदिनुहोला र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेखिदिनुहोला। हाम्रा प्रस्तुति मन परे च्यानल सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा पनि हजुरहरूले नोटिफिकेसनमा थिचिदिनुहोला। यो गर्नुभयो भने हामीले लिएर आएका प्रस्तुतिहरू सबैभन्दा अगाडि हजुरहरूलाई प्राप्ति हुन्छ। आउनुहोस् आजको विषयवस्तुतर्फ हामी अगाडि बढौँ। पितृहरूलाई हामीले प्रसन्न बनाउन सकियो भने हामीमा धेरै थोक प्राप्ति हुन्छ। पितृ भनेका हाम्रा देवता हुन्, देवता समान हुन्, पितृ देवो भव भनेर भन्ने गरिन्छ। घरमा सानो कुनै पनि पूजा लगाइयो र पितृहरूलाई सम्झिएन भने हामीलाई त्यसको फल प्राप्ति हुँदैन। मैले हजुरहरूलाई बारम्बार भन्ने गरेको छु, देवताहरूले पनि नि हामीले घरमा ग्रह शान्ति गऱ्यौँ तर पितृहरूलाई सम्झेनौँ भने त्यसको कुनै पनि फल हुँदैन। किन त भन्दाखेरि पितृहरूलाई देवताहरूले पनि हामीलाई चाहिँ फल दिने बेलामा पितृहरूको अनुमति लिन्छन् अरे कि। त्यसैले हामीले कुनै पनि काम गर्दाखेरि पितृहरूलाई सम्झेनौँ भने देवताहरूले हामीलाई फल दिन बाध्य हुँदैन। हामीले जतिसुकै उपासना गरे पनि पितृहरूको पहिले हामीले सम्झना गर्नुपर्दछ। देवताको स्थान भनेको ईशान कोण हो र यमको दिशा भनेको दक्षिण कोण हो, यानि कि दक्षिण दिशा हो। ईशान कोणमा देवताको स्थान रहन्छ। वास्तु पुरुषको शिर भनेको ईशान कोण हो। ईशान कोण भनेको उत्तर र पूर्वको बीच हो र वास्तु पुरुषको जुन मलमूत्र जाने ठाउँ र पाउको भाग छ त्यो भनेको चाहिँ नैऋत्य दिशा, ईशानको अपोजिट कोण हो, त्यो हामीले बुझ्न पर्यो। अब पितृहरूलाई हामीले श्राद्धमा सम्झिँदाखेरि कसरी सम्झिन्छौँ त, कता बसेर हामीले पितृहरूलाई आवाहन गर्छौँ र श्राद्ध गर्छौँ त भन्दा उत्तरपट्टि बसेर दक्षिणपट्टि फर्किन्छौँ। दक्षिणतर्फ पितृहरूको चाहिँ के हो, स्थान हो र पितृहरू आउँदा दक्षिण दिशाबाट आउनुहुन्छ र यमको दिशा पनि दक्षिण हो। त्यसैले पितृहरूका लागि हामीले बत्ती बाल्दाखेरि पनि दक्षिणतर्फ ज्योति फर्काएर बाल्नुपर्दछ र आह्वान गर्दा, पितृहरूलाई सम्झिँदा, श्राद्ध गर्दाखेरि पनि दक्षिणपट्टि फर्केर हामीले श्राद्ध गर्नुपर्दछ। यो हामीले जानिरहेकै कुरा हो, हजुरहरूलाई पुनः स्मरण मैले गराउन खोजे हो, कहीँ कन्फ्युज नहोस् भनेर। कतिजनाले चाहिँ धेरै कन्फ्युज भएर चाहिँ प्रश्न गरिराख्नुहुन्छ यो पितृहरूको फोटा राख्ने जुन विषयलाई लिएर। त्यसले घरमा वास्तु बिग्रिन्छ, अवश्य पनि यसलाई हामीले ख्याल गर्नुपर्छ। पूर्व दिशामा हामीले भुलेर पनि पितृहरूको फोटा राख्नु हुँदैन। मन्दिरमा हामीले भुलेर पनि पितृहरूको फोटा राख्नु हुँदैन। जहाँ मन्दिर बनाइएको छ, पूर्व दिशामा, इशानमा, उत्तरमा फाल्टै मन्दिर बनाइएको छ भने त्यो मन्दिरभित्र पनि राख्नु भएन र
हाम्रो घर छ एउटा अथवा एउटा कोठा छ, त्यहाँ कोठामा एकै ठाउँमा पनि हामीले पितृहरूको फोटा राख्न भएन देवताहरूसँग। देवलोक भनेको अलग हो र पितृलोक भनेको अलग हो गर्नुपर्ने हुन्छ। पूर्व दिशामा हामीले भुलेर पनि पितृहरूको फोटा राख्यो भने हाम्रो तेज खत्तम हुन्छ, आयु क्षीण हुन थाल्दछ, फजुल खर्चमा वृद्धि हुन्छ, मानसिक तनावहरू उत्पन्न हुन थाल्छ। सुत्ने कोठामा पनि हामीले पितृहरूको फोटा राख्नु हुँदैन, पाउपट्टि पितृहरूको फोटा राख्नु हुँदैन, यो हामीले बुझ्नु पऱ्यो। अब एउटै मात्रै कोठा छ, कति त हामीले कोठा लिएर बसेका हुन्छौँ होइन, यस्तो स्थिति पनि त हुन्छ धेरैजनाको। अब त्यस्तो अवस्थामा चाहिँ हामीले कसरी राख्नुपर्दछ त्यसको जानकारी पनि म हजुरहरूलाई दिन्छु। पहिले कुन कुन ठाउँमा राख्नु हुँदैन, के असर पर्छ त्यसको जानकारी म हजुरहरूलाई दिन्छु। र अब कतिले हिँड्ने भर्याङ हुन्छ, भर्याङ हुन्छ र त्यो भर्याङ मुनि पनि देवताहरूको फोटा पितृहरूको फोटा राखेको पाइन्छ, त्यो बिल्कुलै नगर्नु होला, त्यो राम्रो मानिँदैन। इशान कोणमा पनि देवताहरूको जुन स्थान भएको ठाउँमा त्यहाँ पितृहरूको फोटा हजुरहरूले नराख्नु होला, दुर्भाग्य निम्तिन्छ, देवताहरू रुष्ट हुन्छन्, हाम्रो भाग्य बल क्षीण हुँदै जान्छ। उत्तर दिशा भनेको कुबेरको दिशा हो, त्यहाँ पनि हामीले पितृहरूको फोटा राख्नु हुँदैन, त्यहाँ राख्यो भने धनको कमी हुन्छ, कुबेर देवता रिसाउनुहुन्छ र फजुल खर्चमा वृद्धि हुन्छ, अनेक समस्याहरू आउन थाल्दछ, घरमा विमेलको स्थितिहरू रहन थाल्दछ। इशानमा भएन, पूर्वमा भएन, उत्तरमा पनि भएन। आग्नेय कोण, आग्नेय कोण भनेको पूर्व र दक्षिणको बीच, त्यहाँ पनि हामीले पितृहरूको फोटा राख्नु भएन, रोग निम्तिन्छ, पेटको रोग छ भने त्यसमा झन् बढुवा हुन्छ र छैन भने पनि हामीलाई रोगको सृजना हुन थाल्दछ र हामी डक्टर कहाँमा जान्छौँ, अनेक इलाज गर्न थाल्दछौँ तर घरमा वास्तु बिग्रेको हामीलाई थाहा हुँदैन, सानो कुरा हामीलाई थाहा हुँदैन कि, अलिकति यो अदृश्य चिजहरूले पनि हामीलाई इफेक्ट पारिरहेको हुन्छ, त्यो चाहिँ हामीले एकदमै ध्यान दिन जरुरी छ, त्यो हामीले बुझ्नु पऱ्यो। र पश्चिम दिशामा चाहिँ अब सामान्य रूपमा राख्न मिल्छ है, पितृहरूको फोटाहरू पश्चिम दिशामा कतिले हुन्छ भन्नुहुन्छ अथवा कतिले हुँदैन भन्नुहुन्छ। मेन त वास्तुका लागि भनेको दक्षिण दिशा नै हो पितृहरूको फोटा राख्ने होइन, तर पनि अब कतिले चाहिँ पश्चिममा पनि हुन्छ भन्नुहुन्छ, तर पश्चिममा चाहिँ अलिकति घरमा रोग छ भने अथवा पैसाको कमी छ भने अनि वायु रोगहरू हुन्छ नि यो हामीलाई ग्यास्ट्रिकहरूले ज्यादा सताउने स्थितिहरू छ भने चाहिँ वर्ष पश्चिममा पनि पितृहरूको फोटा राखेको चाहिँ राम्रो मानिँदैन। हुन त अब वास्तुअनुसार त सामान्यलाई लाभ मानिन्छ, दक्षिण दिशातिर ठाउँ नै भएन भने विकल्पमा त हेर्न पऱ्यो नि त, दक्षिण दिशातिर ठाउँ नै भएन भने पश्चिम दिशासम्म चाहिँ राख्न सकिन्छ, नैऋत्य दिशामा राख्न सकियो, नैऋत्य दिशा भनेको चाहिँ पश्चिम र दक्षिणको बीच भयो, त्यहाँ हामीले राख्न सकियो। मेन ठाउँ भनेको चाहिँ दक्षिण र नैऋत्य कोण हो, अब त्यसमा असम्भव भयो हुँदै भएन भने विकल्पको रूपमा पश्चिममा हामीले राख्न सक्दछौँ। अनि अब एउटै मात्रै कोठा छ भने हामीले के गर्ने होइन, एकै ठाउँ मात्रै अब कहीँ कोठा लिएर बसिएको हुन्छ, त्यस्तो अवस्थामा हामीले के गर्ने त भन्दाखेरि राख्नु पऱ्यो दक्षिण दिशातिरै, तर त्यसलाई हामीले छोपिदिनु पऱ्यो। केले छोप्ने त भन्दा सेतो कपडाले हामीले पितृहरूको फोटा राखेर छोप्नु पऱ्यो। घरमा पितृहरूको फोटा राखिएन भने पनि हामीलाई घाटा हुन्छ र राखियो र गलत जग्गामा राखियो भने पनि घाटा हुन्छ, यो हामीले बुझ्नु पऱ्यो। जस्तै पितृहरूको सम्मान भनेको नि उहाँहरूलाई चाहिँ हामीले जहिले सम्झिनु भयो मृत भएर गइसकेपछि, अब जीवितमा सम्झिनु जीवितमा सेवा गर्नु त अति राम्रो, यो त छँदैछ आफ्नो ठाउँमा, यो त गर्नै पर्दछ, यो भएन भने त सिधै पितृदोष हामीलाई लागिहाल्छ, भोलि सन्तानका कुण्डलीमा पितृदोष सिधै देखिन्छ। मैले बारम्बार हजुरहरूलाई भनेको छु, विशेषतः अब उहाँहरू बितेर गइसकेपछि पनि आत्मा त कहिले पनि मर्दैन, न जायते वा मृयते कदाचिन होइन, यो आत्मालाई न काटेर काटिन्छ होइन, न आगोले डढाउँछ न पानीले यसलाई भिजाउँछ, यो आत्मा त अझ मर्छ कहिले मर्दैन। त्यसैले अदृश्य रूपमा पितृ रूपमा वायु रूपमा हामीलाई पितृहरूले आशीर्वाद दिइराख्नु भएको हुन्छ र उहाँहरू रुष्ट हुनुभयो भने त्यसको नकारात्मक दोष हामीलाई प्राप्ति भइरहेको हुन्छ, सकारात्मक दोष हामीलाई सकारात्मक ऊर्जा चाहिँ हामीलाई प्राप्ति भयो भने हाम्रा विभिन्न समस्याहरू दूर भएर जान्छन्। त्यसैले पितृहरूको स्मरण गर्न जरुरी छ। अनि अर्को कुरा के रहेको छ त भन्दा, जस्तै पितृहरूको फोटा हामीले च्यातेको छ भने त्यसलाई सुधार गर्नु पऱ्यो, च्यातेको फोटाहरू राख्नु भएन, यो हामीले अत्यन्त बुझ्नुपर्ने कुरा छ। अनि जस्तै रातो फ्रेममा भयो हरियो फ्रेममा भयो पितृहरूको फोटा हामीले राख्नु हुँदैन, अति उत्तम चाहिँ भनेको सिल्भर कलरमा रहन्छ,
चाँदीको कलरमा भयो, सेतो कलरमा हजुरहरूले फ्रेम बनाउनु होला र काँचको पनि फ्रेम बनाउन सकिन्छ, त्यसरी हजुरहरूले राख्न सक्नुहुन्छ। र पितृयन्त्र राखेर जहिले पनि दक्षिण दिशातर्फ थोरै एउटा कलशमा पानी राखिदिनु होला, सेतो फुल राखिदिनु होला, अनि पितृहरूलाई सेतो फुल लगाइदिनु होला, अनि हारहरू लगाइदिनु होला, र दक्षिण दिशातर्फ ज्योति बनाएर दियो जहिले एउटा बाल दिनु होला। तपाईँहरूको पितृदोष छ भने त्यो पितृदोष पनि नाश भएर जान्छ र हाम्रो घरमा सुख समृद्धिले बास गर्छ र सबै कुरा राम्रो हुन्छ। यो फजुल खर्च हुने र हातमा पैसा नटिक्ने स्थितिहरू पनि केही कमी भएर जान्छ, घरमा झै झगडाको कमी हुन्छ। अर्को भागमा फेरि भेट्ने वाचा गर्दै म टिका पौडेल हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। जय श्री।